यो क्वेशनहरु क्लास 10 कम्पाउन्ड इन्ट्रेस्ट चक्रव्याजबाट लिएको हो। आज हामी क्वेशन नम्बर 10 गइरा छौ। 10 कमा क्वेशन रहेको छ, कति समयमा वार्षिक 10% चक्रव्याजमा मूलधन रु 1 लाखको मिश्रधन रु 121,000 हुन्छ पत्ता लगाउनुहोस्। यहाँनेरि मूलधन भनेको सावा कति दिएको छ, 1 लाख। यहाँनेरि सावा लेख्ने, सावा भनेको पी हुन्छ, प्रिन्सिपल हुन्छ, इज इक्वल टु कति दिएको छ यहाँनेरि, 1 लाख रुपियाँ दिएको छ। सो 1 लाख हुन्छ यहाँनेरि। त्यसपछि समय कति दिएको छ, समय टाइम टी इज इक्वल टु कति भनेको छ यहाँनेरि, 1 वर्ष छैन, हामीलाई समय पत्ता लगाउनु पर्ने, समय भनेको क्वेश्चनमा। त्यसपछि ब्याज दर कति दिएको छ, ब्याज दर भनेको रेट आर इज इक्वल टु 10%, 10% ब्याज दर दिएको छ। र चक्र मिश्रधन कति दिएको छ यहाँनेरि, अर मिश्रधन भन्न सकिन्छ, जे लेख्दा पनि भयो यहाँनेरि, चक्र मिश्रधन इज इक्वल टु, यसलाई सीए भनिन्छ, इज इक्वल टु 121,000 रुपियाँ दिएको छ यहाँनेरि, ठिक छ। यो नाउ अब सूत्रबाट चक्र मिश्रधनको फर्मुला युज गर्ने, चक्र मिश्रधनको फर्मुला सीए को फर्मुला के हुन्छ, पी 1 प्लस आर डिवाइडेड बाई 100 पावर टी हुन्छ। अब यहाँ चक्र मिश्रधन सीए कति दिएको छ, 121,000 दिएको छ, त्यही भएर 121,000 यहाँ लेख्ने, इज इक्वल टु पी भनेको सावा, सावा भनेको 1 लाख छ, त्यही भएर यहाँनिर 1 लाख लेख्ने। 1 प्लस आर, आर भनेको ब्याज दर, ब्याज दर कति छ, 10%, 10/100 लेख्ने, पावर टी लेख्ने, किनभने हामीलाई यहाँ समय फाइन्ड आउट गर्नुपर्ने छ, समय पत्ता लगाउनु छ, सो टी नै हुन्छ त्यो। त्यसपछि यो दुईवटा भाग गर्नुपर्छ, 121,000 भाग डिभाइडेड बाई 1 लाख हुन्छ, यो इज इक्वल टु यु अब 10/100 गर्दाखेरि 0.1 आयो, प्लस 1 गर्दा 1.1 हुन्छ, यहाँनिर 1.1 पावर टी गर्ने। अब यो दुईवटा भाग गर्दाखेरि कति हुन्छ, 1.21 हुन्छ, इज इक्वल टु 1.1 पावर टी। अब यहाँनिर 1.1 छ भने यता पनि 1.1 हुन्छ, ठिक छ, बुझ्नुहोस् है। यहाँनिर अब यहाँनिर 1.1 छ भने यता पनि 1.1 हुन्छ, र कति पावर कति लेख्ने, त्यो पावर 1.1 को पावर कति हुन्छ, कति हुँदाखेरि 1.21 हुन्छ, त्यो क्यालकुलेटरमा युज गर्ने, 2 गर्दाखेरि 1.1 को पावर 2 गर्दाखेरि 1.21 हुन्छ। यता 1.1 छ भने यता पनि 1.1 नै लेख्नुपर्छ, किनभने यहाँ बेस के हुन्छ, सेम हुन्छ, सेम बनाउनुपर्छ। अब त्यो पावर मात्र खोज्नु पऱ्यो, 2 हुन्छ कि 3 हुन्छ, यति आउनु पऱ्यो है। अब यहाँ हेर्नुहोस् बेस सेम छ भने पावर पनि सेम हुन्छ, देयरफोर टी इज इक्वल टु के हुन्छ, 2 अर 2 वर्ष। एन्सर कति भयो, समय इज इक्वल टु कति भयो, 2 वर्ष। सो समय टी इज इक्वल टु 2 वर्ष। ओके, नाउ नम्बर खमा हेर्नुहोस् है, 10 को खमा क्वेशनमा के रहेको छ भने, वार्षिक चक्रीय ब्याज अनुसार प्रतिवर्ष 5% ब्याज दरले कति समयमा रु 8 लाखको चक्र ब्याज रु और 1 लाख कति भनेछ होला पत्ता लगाउनुहोस्, ठिक छ। यो क्वेशन यहाँनिर चक्रव्याज भनेको 126,100 दिएको रहेछ, सो यहाँनिर पहिला सावा लेखौँ, सावा इज इक्वल टु यहाँनिर कति छ, 8 लाख रुपियाँ, सावा भनेको पी इज इक्वल टु रुपिज 8 लाख। त्यसपछि यहाँनिर समय हामीलाई पत्ता लगाउनु पर्नेछ, कति समयमा 126,100 हुन्छ, सो समय टी इज इक्वल टु क्वेशन मार्क ब्याज दर, ब्याज दर भनेको आर इज इक्वल टु कति, कति ब्याज दरले गर्दा भएको छ, 5% भएको छ। हामीले यहाँनिर समय पत्ता लगाउनु पर्ने, र यहाँनिर चक्र ब्याज दिएको छ, सिआई दिएको छ, यहाँनिर लेख्न सकिन्छ चक्र ब्याज, सिआई इज इक्वल टु रुपिज 126,100 रुपियाँ दिएको छ। अब सूत्रबाट चक्र ब्याजको फर्मुला युज गर्ने, चक्र ब्याजको फर्मुला पी 1 + r/100 पावर टी माइनस 1 हुन्छ। ओके, सीआई को भ्यालु कति छ, यहाँनिर कति मान दिएको छ, 126,100, पी भनेको कति हो, साबो भनेको 8 लाख रुपियाँ छ, त्यही भएर यहाँनिर 8 लाख लेख्ने। 1 + r भनेको कति भयो, यहाँनिर आर भनेको ब्याज दर 5 छ, 5/100 पावर टी, टी भनेको समय कति छ, फाइन्ड आउट गर्नुपर्छ यहाँ समय, त्यही भएर टी लेख्ने, माइनस 1 लेख्ने हो। त्यसपछि यो दुइटा के गर्ने, भाग गरिदिने, डिभाइड गरिदिने, 126,100 यो तल आउँछ भाग भएर। ओके, इज इक्वल टु
5 डिवाइड बाय 100 यो दुईटा डिवाइड गर्ने प्लस 1 गर्ने 1.5 हुन्छ त्यही भएर यहाँ नेरी 1.05 पावर टी हुन्छ माइनस 1 ठीक छ यहाँसम्म अब यो दुईटा भाग गर्दाखेरि कति हुन्छ 0.157625 यो 1 लाई राइट लेफ्ट मा ल्याउने प्लस 1 इज इक्वल टु 1.05 पावर टी हुन्छ अब यो दुईटा एड गर्दा कति भयो 1.157625 इज इक्वल टु 1.05 पावर टी हुन्छ अब यहाँ नि 1.05 छ भने एता पनि 1.05 नै हुन्छ एता पनि 1.05 नै लेख्ने अब त्यो पावर खोज्नु पर्छ पावर कति लेख्दाखेरि यति आउँछ सो 1.05 पावर टी यहाँ 1.5 थियो त्यही भएर हामीले यहाँ पनि 1.505 लेख्यौँ अब 1.05 को पावर कति हुँदाखेरि यति आउँछ यो क्यालकुलेटरमा गर्ने यो गएर 3 आउँछ अब यहाँ बेस सेम छ भने टाइम कति हुन्छ 3 टी इज इक्वल टु के भयो 3 अब त्यही भएर देयरफोर समय टी इज इक्वल टु कति वर्ष आएको छ 3 वर्ष दस को नम्बर घ मा रहेको छ यहाँ हेर्न सकिन्छ नम्बर घ कति प्रतिशत चक्र ब्याजको दरले दुई वर्षमा रु 700 को मिर्सिधन 847 हुन्छ होला ओके यहाँनिर के भनेको छ रु 700 को मिर्सिधन रु 700 भनेको यो भनेको सावा भयो प्रिन्सिपल यो पछि सावा गएर मिर्सिधन हुन्छ कति मिर्सिधन भएको छ 847 सो यहाँनिर लेखौँ सावा पी इज इक्वल टु रु 700 रु 700 दिएको छ समय दुई वर्ष भनेको छ समय टी इज इक्वल टु 2 इयर अर 2 दुई वर्ष त्यसपछि हामीले कति प्रतिशत चक्र ब्याज भनेको हामीले यहाँ ब्याज दर निकाल्नु पर्ने छ सो ब्याज दर आर ले डिनोट हुन्छ इज इक्वल टु व्हाट यहाँनिर मिश्रधन दिएको छ चक्र मिश्रधन जे लेख्दा पनि भयो मिश्रधन भनेको सीए इज इक्वल टु कति भनेको छ 847 846 सूत्रबाट अब सूत्र प्रयोग गर्ने सूत्रबाट यहाँ के गर्न सकिन्छ अब सीए को फर्मुला युज गर्ने हो सीए को फर्मुला के हुन्छ पी 1 प्लस आर डिवाइडेड बाई 100 पावर टी अब सीए सीए को मान कति छ 847 सो 847 इज इक्वल टू पी भनेको 700 छ सो 700 लेख्ने 1 प्लस हामीले ब्याज दर पत्ता लगाउनु पर्ने सो आर डिवाइडेड बाई 100 पावर टी टी भनेको समय कति भनेको छ 2 वर्ष भनेको छ सो 2 लेख्ने यो दुईटा भाग गर्ने 847 डिवाइडेड बाई 700 इज इक्वल टू 1 प्लस आर बटे 100 पावर के हुन्छ 2 यो 700 तल आउँछ अब यो दुईटा भाग गर्दाखेरि कति हुन्छ 1.21 हुन्छ ओके 1 प्लस आर डिवाइडेड बाई 100 पावर 2 अब यो स्क्वायर यो जुन पावर छ यो गएर अर्कोतिर के हुन्छ रुट बन्छ यो यो स्क्वायर गएर अर्कोतिर के हुन्छ रुट बन्छ 1.21 इज इक्वल टु 1 प्लस आर बटे 100 अब यो रुट अन्डर यति कति हुन्छ 1.1 हुन्छ यो 1 पनि यता ल्याउने माइनस 1 इज इक्वल टु आर बटे 100 हुन्छ अब यो दुईटा सब्ट्र्याक्ट गर्दा कति हुन्छ घटाउँदा कति हुन्छ 0.1 इज इक्वल टु आर बटे 100 हुन्छ क्रस मल्टिप्लाई यो र यो गुणा गरिदिने देयरफोर आर इज इक्वल टु 10% हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ ब्याज दर कति प्रतिशत आयो 10% नम्बर 10 को घमा हेर्न सकिन्छ क्वेशन वार्षिक कति प्रतिशत चक्र ब्याजको दरले हामीले यहाँनिर ब्याज दर निकाल्नु पर्ने हुन्छ कति प्रतिशतको ब्याज दरले रोहित 343000 343,000 को 3 वर्षमा चक्र ब्याज 113,533 हुन्छ पत्ता लगाउनुहोस् यहाँनिर सामा कति दिएको छ 343,000 43,000 भन्छ सो यहाँ सावा पी इज इक्वल टु कति दिएको छ 343,000 ठिक छ यहाँनिर त्यसपछि समय टाइम टी इज इक्वल टु कति भनेको छ 3 इयर भनेको छ त्यसपछि हामीले यहाँनिर ब्याज दर निकाल्नु पर्नेछ ब्याज दर आर इज इक्वल टु वाट अब यहाँनिर चक्र ब्याज भनेको छ चक्र ब्याज कति दिएको छ चक्र ब्याज सीआई इज इक्वल टु 113,533 भनेको छ 113,533 सूत्रबाट चक्रव्याजको सूत्र प्रयोग गर्ने यहाँनिर सीआई इज इक्वल टु फर्मुला के हुन्छ पी 1 प्लस आर बटे 100 पावर टी माइनस 1 यो चाहिँ फर्मुला छ चक्रव्याजको
अब सीआई कति बनेको छ 1,13,533 इज इक्वल टू पी बनेको 3,43,000 3,43,000 दिएको छ त्यसपछि ब्रैकेट 1 प्लस आर ब्याज दर हामी निकाल्नु पर्ने त्यही भएर आर लेख्ने हो भाग बाई 100 पावर टी टी भनेको कति छ 3 वर्ष छ त्यही भएर 3 माइनस 1 गर्ने ठीक छ यो दुईटा अब भाग गर्ने हो 113533 डिवाइडेड बाई यो तल आउँछ जहिले पनि 4,343,000 इज इक्वल टू 1 प्लस आर डिवाइडेड बाई 100 पावर 3 माइनस 1 अब यो दुईटा भाग गर्दा कति कति आउँछ यो जस्ट भाग गरिदिने पहिला 0.331 हुन्छ अब यो जुन माइनस 1 छ यतातिर यसलाई लेफ्ट साइडमा ल्याउने प्लस 1 हुन्छ इज इक्वल टू 1 प्लस आर डिवाइडेड बाई 100 पावर 3 अब यो दुईटा एड गर्दा कति हुन्छ 1.331 इज इक्वल टू 1 प्लस आर डिवाइडेड बाई 100 पावर के हुन्छ 3 हुन्छ यति बुझ्नु होला अब यो 3 चाहिँ यहाँ आएर क्युब रुट बन्छ क्यूब रूट 1.331 इज इक्वल टू 1 प्लस आर डिवाइडेड बाई 100 अब इसको क्याल्कुलेटर में यूज करने क्यूब रूट कति हुन्छ यो क्यूब रूट गर्दाखेरि कति आउँछ यो 1.1 आउँछ होला जस्ट क्याल्कुलेट एंड चेक इट 1.1 आउँछ इज इक्वल टू 1 प्लस आर बटे 100 यो 1 यता ल्याउने लेफ्ट साइडमा ल्याउने अनि सब्ट्र्याक्ट हुन्छ 1 इज इक्वल टू आर बटे 100 यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि घटाउँदाखेरि कति हुन्छ 0.1 इज इक्वल टू आर डिवाइडेड बाई 100 अब के गर्ने क्रस मल्टिप्लाई गर्ने यो दुईटा गुणा गर्नु आर इज इक्वल टू कति आउँछ यो 10% होप यु अन्डरस्ट्यान्ड क्वेशन नम्बर 10 क ख ग घ बुझ्नु भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड आफ्नो साथीभाइसँग पनि सेयर गर्नुहोस् धन्यवाद